सुमित म यो हिजोको यो घटना हेर्दै थिएँ राइट सिस्टरको घटना सालिनीको है अनि यो 14 सालमा यस्तो घटनाहरू भइरहेको भइरहेको छ म यो घटना हेर्दै हेर्दै म दिमाग चक्रा भयो के हुन लाग्छ यो यार के भयो साला पागलहरू बसेका छन् के हुने 14 वर्षको सालिनीको होस्टेलमा बस्केपछि हत्या आमा बुवा रुँदै भाइ किन नरोलान् यार पढ्न राखेका मान्छेहरू तिमी यार वार्डेन भएर तिमीहरू साला प्रिन्सिपल भएर के गर्दैछौ भाइ तिमीहरूको नियत आफै खराब भइसक्यो धेरै भिडियो हेर्दैछौ कि यो अश्लील भिडियोहरू पागलहरू यो यस्ता कुराहरू राइट यस्ता घटनाहरू भाइ जबसम्म नेपालमा यस्ता पागलहरू बसेका छन् नि तबसम्म यस्तै हुने भयो घटनाहरू हेर्नुहोस् त कति राम्री बहिनी छन् सिस्टर होइन तपाईँहरूका छोरीहरू हामीहरूको छोरी बराबरका एजहरू होइन सिस्टरहरू चाहे यस्ता घटनाहरूले गर्दा कसको मन नरोलायो होइन सबभन्दा पहिला हार्दिक श्रद्धाञ्जलि सिस्टरलाई होइन अनि जति हुन्छ यसलाई सेयर गर्नुहोला हामीले सेयर नगर्यो भने के हुन्छ गाइड हामीले सेयर गऱ्यो भने मान्छेको दिमाग एकदम के हुन्छ नि हामीले बाहिरबाट पत्थर हानिरहेका छौँ उनीहरूको दिमाग खुल्छ ए हामीले यो माथि काम गर्नुपर्छ भन्ने हुन्छ सेयर गर्नुमा के जान्छ भन्ने होइन सेयर गरेँ भने मान्छे एक्टिभ हुन्छ कि यहाँ अब के गर्नुपर्छ पब्लिकहरू अब हामीमाथि बद्रिन्छ भन्ने हुन्छ ओके यो यस्तो घटना यो तपाईँको छोरीसँग साथमा भयो भने के गर्नुहुन्छ तपाईँ केस इभन तपाईँ कम्प्लेन लाइक ऊ गर्नुहोस् कि इमेजिन गर्नुहोस् तपाईँले आफ्नो छोरीलाई हस्पिटलमा राख्नुभयो र तपाईँको छोरीमाथि यो घटना भयो तपाईँ कस्तो रियाक्सन्स व्यक्त गर्नुहुन्छ गाइज ओके सो जस्ट फिल इट ओके धेरै ठुलो विडम्बना हो यो एउटा घटना हामी यो चितवनमा किन हुँदैछ यस्ता घटनाहरू रवि लामी चाहने चितवनमा या बाँकी एउटा मात्र हत्याकाण्डको केसहरू त्यस्ता चितवनमा अहिले बलात्कार केस एकता शिशु निकेतनमा पढ्ने यो बच्चाहरू अब अहिले त पढ्ने उमेर हो अहिले लाइफ बनाउने उमेर हो केही गर्ने उमेर हो 14 साल भनेको के एज हो र है यस्ता घटनाहरू यहाँ के नियत खराब भइसक्यो आजभोलि मानिसहरूको होइन प्रिन्सिपल यो सबैलाई इन्भेस्टिगेट गर्नु सबैलाई जेलमा हाल्ने है मेरो अलि केही कमन सेन्स छैन दिमाग छैन सेक्युरिटी भन्ने कुरा केही छैन वार्डनको काम के हो वार्डनको काम के होइन यो सबै चिजहरूको रेखदेख गर्ने सबै विचार गर्ने सबै चिज इन्भेस्टिगेट गर्ने है मान्छेहरू भित्र आउँदासम्म उसलाई थाहा भयो अहिले होइन केटाहरू मान्छे केटीहरूभित्र थोरै नै आउँछ केटीहरू बलात्कार थोरै गर्छ केटाहरू भित्र आएर थाहा हुनु पर्दैन उसलाई यस्ता चिजहरू कति यो मिलेर गरेको यो मर्डर हो है यस्ता घटनाहरूले गर्दा समाजमा जति जानु छाने पनि यो माथि आएका छन् ओके तर यहाँ पनि सक्सेस मिल्ने मुस्किल छ गाइस किनभने सबै करप्टेड छन् एउटा हिन्दीमा एउटा बयान काम हुन्छ ये जग्गा मेरा ओके जग्गा मेरा लोग मेरे ओके हुकम भी मेरै चल्ता है भने जस्तो कि यतातिर घर मेरा लकर मेरा अनि चाबी पनि मेरो हातमा तुम कुछ भी नहीं कर सकता तो सेम सिचुएसन छ सरकार उसको अनि पुलिस प्रशासन उसको सबै उसको भयो भने हामीहरूको के लाग्छ है यसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ भाइ ओके जति हुन्छ सबै मानिसहरू युवाहरू अब लिडरसिपमा आउनुपर्ने हुन्छ के त राजा ल्याउनुहोस् है के लिडरसिपमा आउनुहोस् यो दुईवटा मात्र विकल्प छ योभन्दा पहिलाका घटनाहरूमा तपाईँलाई याद दिलाउँ कि 12 सालका अहिले सम्झना बिकोको हत्या भएको थियो बझाङमा यो पनि धेरै यसमा पनि धेरै यिनीहरूले एटोप्सी रिपोर्टमा धेरै देखाउँछन् कि यसलाई पहिलेदेखि विराम थियो यो पहिलेदेखि यस्तो थियो उस्तो थियो लिभर क्यान्सर यस्ता चिजहरू देखाउँछन् कि सो यसले गर्दा के हुन्छ गाइड अनि सेकेन्ड तपाईँको भारती भट्ट पनि त्यस्तै छ राइट यतातिर नेक्स्ट घटना तपाईँ हेर्दै हुनुहुन्छ है भारती भट्टको पनि 70 सालको एजमा राइट ऱ्याप एन्ड सो यी घटनाहरू किन भइरहेका छन् गाइज किनभने घटना भइसकेपछि पनि त्यसको केही छानबिन हुँदैन रहेछ ओके किनभने यति बेकार प्रशासन छ यति बेकार रुल्स एन्ड रेगुलेसन प्रशासन यति बेकार छ गाइज विदेशको जस्तो गरौँ गाइज जसले ऱ्याप गर्यो उसलाई मर्डर गरिदियो राइट अब तपाईँ सन्दीप लामिछानेलाई फसाउँदै हुनुहुन्छ जो केही निर्दोष मान्छे पल्सालाई फसाउँदै हुनुहुन्छ राम्रो काम मान्छे जो राम्रो हाइलाइटिङ छ त्यसको नाम बढाउँदैछ त्यस्तालाई जेलमा हाल्दै हुनुहुन्छ पापीहरूलाई अगाडि ल्याउँदै हुनुहुन्छ है यतातिर हेर्नुहोस् त कति घटनाहरू छन् गाइज ओके यसमा भारती भट्टको ओके 12 क्लास पढ्ने यो के घटनाहरू अब यसमा के यसलाई विराम थियो के थियो कस्तो थियो भन्ने यस्ता घटनाहरू तपाईँहरू बिचमा एटप्सी रिपोर्टमा ल्याउँदै हुनुहुन्छ ओके अब यतातिर पुलिसहरू मिलेका छन् अब उनको पनि अहिलेको लेटेस्ट घटना पनि हामी हेरौँ लेटेस्ट घटनाको हामी कुरा गरौँ यतातिर होइन यतातिर लेटेस्ट घटनाको कुरा गरौँ अब कसैको सुसाइड भइसकेपछि पुरा क्लिन गर्ने होइन सबै चिजहरू कपडा उस पानीमा राखिदियो भने अनि क्लिन गरिदिएको छ पुरा क्लिन गरेर एकदम केही प्रुफै नदेखियो भनेर तपाईँहरू मिलेर गरिदिनु हुन्छ कि पुलिसलाई केही नमिलोस् होइन सबै क्लिन गरिदिने रिपोर्टहरू गर्ने तपाईँ आफ्नो इमेजिन भन्नुहोस् न केसी यो तपाईँको छोरीसँगको साथमा भएको भए यो के गर्नुहुन्थ्यो ओके इन केस यो तपाईँको छोरीको साथमा भएको भए के गर्नुहुन्थ्यो ओके अब इन केस तपाईँ इमेजिन गर्नुहोस् तपाईँले आफ्नो छोराछोरीहरूलाई पढाउनु पढ्नको लागि कहीँ पठाउनु भयो तपाईँ
त्यो अचानक घटना सुन्दै हुनुहुन्छ कि उसलाई रेप गरेर मार्यो या अटोमेटिक उसले सुसाइड गर्यो, डु यु बिलिभ इट गाइज? यो कोही एज हो गाइज? 18 साल भए पनि म के इमेजिन गर्थेँ भाइ, चल 16-17 साल भयो भने चल भाइ एसएलसीमा फेल भयो भने टेन्सन भएर मऱ्यो होला होइन, 10-12 साल भयो अनि मतलब त्यस्तो भयो भने अनि के जब नलाग्यो भने चलो धेरै टेन्सन लग्यो होला मऱ्यो होला या एकदम जब फेलियर भयो होला मऱ्यो होला, भाइ यो कोही एज हो? सो यो घटनाहरूलाई तपाईँ जति हुन्छ गाइज म जान्दैन जति हुन्छ यसलाई सेयर गर्नुलाई किनभने यो धेरै बेकार घटना हो गाइज हो कि मैले लाइफमा यस्तो घटना कहिले देखिनँ। सो यस्ता घटनाहरू देखेन भन्दा पनि अब लाइफमा डेली डे यस्ता घटनाहरू देखिनेछन्, हामीले कसैले केही गर्नु सक्ने छैन, जति हुन्छ यसलाई सेयर गर्नुहोस् गाइज। मैले लाइफ रिपिट गरेँ किनभने हाम्रो सेयरले यिनीहरूको दिमागमा नै बम फोरिन्छ गाइज ओके। हाम्रो जति सेयर गऱ्यो भने टाइम टाइममा एलर्टहरू आउँछ, एटलिस्ट त्यो माथि काम गर्ने प्लान गर्छन्। तर यहाँ पनि मलाई लाग्दैन सक्सेस मिल्नेछ किनभने मैले तपाईँलाई अलरेडी एउटा डायलग भन्छ कि घर मेरा लकर मेरा चाबी मेरा, हामीले पुरा गभर्मेन्टै पल्टाउनु पर्ने हुन्छ, माथि केही जान्दैन, के त राजै लिएर आऊ के त नयाँ मान्छेहरू या त कुनै पार्टीहरू बनाऊ या नयाँ लिडर मान्छेहरूलाई तपाईँहरू एकट्ठा गर्ने कोसिस गर्नुहोस्, लिडरसिपमा ल्याउने कोसिस गर्नुहोस्। सबै युवाहरू मात्र हुनुपर्ने हुन्छ, अरू अस्ट्रेलिया पनि देशमा हेर्नुहोस् युवा नै मन्त्री हुन्छ। तर यतातिरको कुरा गर्ने हो भने हामीहरूको यहाँ बुद्धा मर्न लागेका जस्तै भोलि मर्ने हुने कुनै यस्ता मान्छेहरू छन् भने यसको विकास हुँदैन गएर कि उल्टा उल्टै काम हुन्छ। यतातिर घटनाहरू यी जति माथि घटना तपाईँ धेरै हुनुहुन्छ यी सबै दोहोरिने छन्। सो जति हुन्छ यसलाई सेयर गर्नुहोस् ओके। मैले छु नेक्स्ट भिडियोमा हामीहरू अरू अपडेटका साथ यसको हामी पनि अपडेट दिनेछौँ के गर्दैछौँ कस्तो गर्दैछौँ ओके। हामीले फलोअप गर्नुपर्ने हुन्छ, अहिले इन्केस हामी भोल्यौँ भने हामी सोच्यौँ ए मेरो छोरी थोडिन भाइ, भोलि तपाईँहरूको छोरीसँग पनि यस्तो हुनसक्छ गाइज ओके। यसलाई जस्ट इमेजिन यस्तो गर्नुहोस् कि यो मेरो छोरीसँग नै भएको यस्तो घटना हो भनेर तपाईँलाई सेयर गर्नुहोस्। मिल्ने छौँ नेक्स्ट भिडियोमा ओके। हामीहरू यसको अपडेटका सँगसँगै हामी मिल्नेछौँ च्यानलमा पनि बनिरहनु होला टेक्निकल मुकुन्द नेपालमा, किनभने उतातिर पनि म अपडेट दिने प्लान गर्नेछु। मेरो च्यानलमा टपिकहरू हुन्छ अलग्गै छ, तर म त्यसमा यी टपिकहरू पनि हाल्ने प्लान गर्नेछु ओके। थ्याङ्क्स फर वाचिङ, हेभ अ नाइस डे बाई।